बुलो फिर अति छ बुटलमा आज भोलि आमा तीन चार वटा मफलर हिन्नु गर्छ लास्ट बाटो बिग्रेछ. Hello and what's up everyone, welcome back to my channel again. आज चाहिँ हामी धेरै लामो समय पछि हैन YouTube मा आयो अनि ठ्याक्क बाटै अगाडि फेरि हाम्रो सन्दीप भाइ रोहन भाइ अनि उता सुमन खै के गर्दै बसे आँखामा जुम्रा परिरहेछ जंगल जंगल धाडी धाडी गएपछि त्यस्तै हो. सो आजको भिडियो चाहिँ होइन के को हुन गइराखेको छ भन्दाखेरि चाहिँ थम्नेलमा हेरेर नि थाहा पाउनु भयो. यदि मैले थम्नेललाई हेरेर ए थम्नेल राख एकछिन चुप न थम्नेल यहाँ राखेन भने पनि म भनिदिइहाल्छु ए के अरे उत्योमा हुन्छ के अरे नामै आएन कि टाइटलमा हुन्छ. आज चाहिँ एप्रिलाको माइलेज टेस्ट मलाई अति पेट्रोल खाएँ जस्तो लागेर कि अनि त्यही भएर टेस्ट गर्न लागेको आफूलाई नि डाउट क्लियर होस् कति दिन्छ भनेर न अनि थाहा त हुनु पऱ्यो आफ्नो स्कुटीले कति के दिन्छ भनेर. अब माइलेज टेस्ट हुन्छ होइन आज त सकिन्न होला तर मेबी सकिन नि सक्छ. मैले दुई दिन भयो पेट्रोल नहालेको इको देखाएको थिएँ के अरे अब लेट्स सी हेरौँ है. अब आज बाटोमा जाँदा जाँदा सक्यो भने चाहिँ मैले एक लिटर चाहिँ अलरेडी डिक्कीमा हालिराखेको छु होइन डिक्कीमा हालिराखेको छु ठ्याक्क एक लिटर हालेर अनि टेस्ट गर्नुपर्छ. अति पेट्रोल खाने कि कसम भनेको सबभन्दा झ्याउ एप्री लाग्यो त्यही हो मलाई चाहिँ त्यही लाग्यो. हजुरहरूलाई चाहिँ के लाग्यो यसको प्रब्लम प्लिज मलाई कमेन्टमा लेख्नु होला है. एट मन्थ्स भयो लिएको अरू चाहिँ मलाई सब ठिक लाग्छ होइन त्यही हो पेट्रोल चाहिँ अति बढी खाइदिने कि भन्नलाई 25-30 भन्छ है सोरुममा तर खै पत्यारै लाग्दैन भनेको कि नन गएर त्यही भएर ल अब हामी लाग्छौँ है त कतिखेर पेट्रोल सकिन्छ भनेर कुरेर बसेको थियो. अहिले आएर 817 ट्याक्क पेट्रोल सक्यो अझै खाली बनाइदिएको अलिअलि सोकसोक तानेर के गरेको फेरि चल्यो इति गर्दै यहाँसम्म आएँ बिचमा. अब दोकान जान लागेको थिएँ अब म हाल्छु पेट्रोल हुन्छ ल एक लिटर पेट्रोल हाल्न लाग्थे 817 किलोमिटर गुडो छ अब यो चाहिँ एक लिटर पेट्रोल हो ओके पेट्रोल हालिसक्यौँ अब यसको माइलेज टेस्ट हुन्छ अब हेरेर त चलाइन दुई तिन दिनमा सकिन्छ होला सायद यो त्यतिखेर डाइरेक्ट भिडियो गर्छु होला. अहिले चाहिँ भाइलाई म घरसम्म छोड्छु है त. सो मैले भर्खरै पेट्रोल हालेँ आऊ भाइ बस आऊ के बस के म छोडिदिन्छु कि हो र साँच्ची थ्याङ्क यू. अनि यसो हाम्रो लाइन चाहिँ लाइनै बढ्दैन कि यो एप्रिलमा चाहिँ दुई लिटरसम्म लाइनै नबढ्दो रहेछ क्या दुई लिटर हाल्दासम्म है डेढ लिटर दुई लिटर हुँदासम्म हेर्नु न फ्युले इन्डिकेटर यो सायद रिजर्भको तेल भएर होला. अनि यो पछि चाहिँ मैले टोटल एरियालाई नि फुल खाली बनाउँछु अनि त्यसपछि कति जति चल्छ त आइमिन कति लिटर जति अट्छ त भन्ने कुरामा अब ट्याङ्की खाली गरेपछि कति लिटर अट्छ भन्ने कुरा थाहा पाउँछु. त्यसपछि चाहिँ अब एक लिटर पेट्रोल हालिसकेँ तपाईँ पनि इन्डिकेटरमा फ्युलको एकदम जिरो देखाएछ अलिअलि हजुरहरू हेर्न सक्नुहुन्छ 817.2 भयो. अब भोलि पर्सिसम्म कहिलेसम्म सकिन्छ यो खासै त हिँडिन के नि है चाहिँ त हेर्न सक्नुहुन्छ ठ्याक्कको 817 यस्तै कति हो कि कतिमा चलाएको थिएँ होइन पेट्रोल हालेको थियो अहिले 1830 पुग्न लागिसक्यो लगभग 13 किलोमिटर चलिसक्यो एक लिटर अझै सकेको छैन चाहिँ अब कहिलेसम्म चल्छ है त. बुलो फेरि अति छ बुटलमा आज भोलि आमा तिन चारवटा मास्क लगाएर हिँड्नु पर्छ लास्ट बाटो बिग्रेछ
कहिले बनाउने हो अब हामी मिलन चोकतिर तर्क लाग्दैछौँ 17 किलोमिटर त गुडिसक्यो अब हेरौँ अझै कति चल्छ यो आज त आजै सकिन्छ होला लिएर मैले 1 लिटर पेट्रोल के अरे डिक्कीमा हाल्नु पर्ला रोके शीला सक्यो छा यस्तो नै हुन्छ 817 मा चलाएको 840 जम्मा 22 यस्तो हिजो जो स्टार्ट मात्र भयो यार फरक खुरुक बनाइदिनु लाएँ मैले पेट्रोल यसको ल यति नै रहेछ गाइस जम्मा 22 किलोमिटर छ्या एकदम झ्याउ लाग्दो स्टकमा भएको पेट्रोल हाल्नु पऱ्यो